नमस्कार आर्थिक अभियान अपडेटमा स्वागत छ सुरु गरौ आजको अपडेट आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाएका छन् सोमबार निर्वाचन आयोगमा पुगेर मुख्य राजनीतिक दलसहितका अन्य दलहरूले आगामी निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाएका हुन् आयोगले आइतबार र सोमबार गरी दुई दिन समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउन समय दिएको थियो सोही समय अवधिभित्र राजनीतिक दलहरूले आफ्ना आफ्ना उम्मेद्वारको बन्द सूची आयोगमा पेश गरेका छन् मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता प्रेम बहादुर आलेले आगामी प्रतिनिधि सभा निर्वाचनमा ड्यूटीमा गठबन्धन नगर्ने भए अन्य जिल्लामा पनि गर्न नहुने बताएका छन् सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता आलेले यस्तो बताएका हुन् नेपालमा सहरी क्षेत्रबाट मात्रै वार्षिक दश लाख टन फोहोर उत्पादन हुने सरकारी अध्ययनले देखाएको छ केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार यसरी उत्पादन हुने फोहोर मध्ये सबैभन्दा बढी आवासीय क्षेत्रबाट हुने गरेको छ यसरी उत्पादन हुने फोहोर सबै ल्यान्डफिल साइटमा व्यवस्थापन भने हुँदैन विभागका अनुसार ल्यान्डफिल साइट र नदी किनारमा फालिने फोहोरहरूको परिमाण करिब उस्तै उस्तै रहेको छ नेपालमा जब जब निर्वाचन आउँछ तब तब विद्युतीय मतदान उपकरण प्रयोग गर्नुपर्ने कुराहरूमा बहस आउँछ निर्वाचन सकिएपछि पाँच वर्षसम्म यो विषय ओझेलमा पर्छ दुई सा। हजार चौसठी सालमा भएको पहिलो संविधान सभा निर्वाचनमै प्रयोग भइसकेको विद्युतीय भोटिङ मेसिन अहिले प्रयोग गर्न नसक्ने भन्ने कुरा विश्वास गर्न सकिँदैन पछिल्लो पन्ध्र वर्षमा सूचना प्रविधि क्षेत्रमा भएका नयाँ नौय नयाँ आविष्कारले धेरै कुरा डिजिटल भइसकेका छन् तर नेपाल सरकार र निर्वाचन आयोग भने उल्टो बाटोमा हिडिरहेका छन् विदेशी मुद्रा सञ्चीमा दवाब कायमै रहेको र समग्र आर्थिक सूचकहरू सकारात्मक हुन नसकेको बेला निर्वाचनमा बाहिरिने अर्बौं रूपियाँ स्वदेशमै राख्न पनि विद्युतीय भोटिङ मेसिनको प्रयोग नेपालका लागि बाध्यता भइसकेको छ आध्य्यान्त फन्ड म्यानेजमेन्ट कम्पनीले नेपाल धृतपत्र बोर्डबाट नेपालमा लगानी कोष प्रबन्धकको रूपमा काम गर्न अनुमति पाएको छ विशिष्टीकृत लगानी कोष नियमावली दुई हजार पचहत्तर अनुसार कम्पनीलाई इजाजत पत्र दिएको बोर्डले जानकारी दिएको छ आध्यान्तले लगानीकर्ताका लागि वैकल्पिक लगानीको अवसर प्रदान गर्नुका साथै पुँजी र व्यावसायिक साझेदारीको खोजीमा रहेका उद्यमीलाई पुँजी प्रदान गर्ने बताएको छ नेपालीको मुख्य चाड दशैँ नजिकै पनि वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिनेको संख्या बढेको छ वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको भदौमा मात्रै छयत्तर हजार चार सय तीनजनाले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन् गएको साउनमा त्रिसठी हजार उन्चालिसजनाले श्रम स्वीकृति लिएका थिए साउनको तुलनामा भदौमा श्रम स्वीकृति लिनेको सङ्ख्या एक्काइस प्रतिशतले बढेको छ राजस्व परामर्श समितिले सरकारले राजस्व पुनः संरचनाको बाटोमा जान सुझाव दिएको छ व्यापार सम्झौताहरूले नेपालको राजस्व परिचालनमा पारेको प्रभाव प्रभावबारे समितिले गरेको अध्ययन प्रतिवेदनमा मुलुकको राजस्व प्रणाली भन्सारमा बढी निर्भर हुनु गम्भीर भएको निष्कर्षसहित पुनः संरचनाको बाटोमा जान सिफारिस गरिएको हो पाकिस्तानमा भारी वर्षा र बाढी सुरु भएको दुई महिना बितिसकेको छ निरन्तरको वर्षा र बाढ़ीका कारण तीन करोड तीस भन्दा धेरै मानिसहरू घर तथा बस्तीबाट विस्थापित भएका छन् बाढीका कारण देशभरमा ज्यान गुमाउनेको संख्या पनि एक हजार पाँच सय नागेको छ बाढीका कारण तीस अर्ब डलर भन्दा धेरैको क्षति भएको अनुमान गरिएको छ अपडेट हेर्दै गर्नुहोला नमस्कार